Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। थ्यांक यू सो मच एभ्री। विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु ग्रेट लिडर सर, डिएक्सन अवसर बैठक होस् एसएसटी तारानाथ पौडेल सर हजुरलाई आजको समय जुन 5 बजेबाट सभा 5 बजेबाट चल्ने प्रोग्राममा चाहिँ ग्रेट लिडर सर आजको होस्ट हुनुहुन्छ। सधैँभरिको साथ र सपोर्ट लिडर सर हजुरलाई मुरीभरि धन्यवाद दिन चाहन्छु हार्दिक नमनको साथमा। र यसै गरी हामी समक्ष जुम अनलाइन क्लासमा चाहिँ 57 पार्टिसिपेन्ट सर लगायत म्याडमहरू साउदी, दुबई, कतार, मलेसिया, इन्डिया, नेपाल, ओमान, बहराइन, कुवैतबाट जोडिनु भएको लिडर सरहरू लगायत म्याडमहरू सम्पूर्णलाई फेरि पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी आजको विषयवस्तु भनेको म स्क्रिन शेयरबाट जान चाहन्छु। ग्रेट लिडर सरले मलाई इन्भाइट गर्नुभएको थियो, मैले समय अनुकूल मिलाएर तपाईहरु समक्ष उपस्थित भएको छु। सर देख्नु भएको छ? हजुर सर एकदम ठीक छ सर, ठीक छ, अगाडि बढ्न सक्नुहुन्छ। हजुर ल थ्यांक यू सो मच भन्न चाहन्छु। फेरि पनि हाम्रो रिएक्सन फ्यामिली परिवारमा स्वागत छ सम्पूर्ण रिएक्सन परिवार। आजको विषयवस्तु प्रोडक्टको नलेज छ र मेरो नाम तुलबहादुर बैलकोटी, घर मेरो गोर्खा, गण्डकी गाउँपालिका 2 हालको बसाइबाट तपाईहरु समक्ष छोडिदै आफूले जाने बुझेका आफ्नो गणनाहरू पेश गर्दै बढी क्रम जारी छ। र सिक्ने र सिकाउने प्लेटफर्ममा चाहिँ तपाईँ हामी माझमा आजको विषयवस्तु जुन प्रोडक्टको नलेज फुड बेभरेज प्लस एजेन्ट अफ प्रोडक्ट र पर्सनल केयर छाला सम्बन्धी यानी कि हामीले दैनिकी सेवन गर्ने भोजन सँगसँगै धेरै कुराहरू आज हामीले चाहिँ आज दैनिकी सेवन गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो दैनिकी सेवन गर्ने भोजन मार्फतबाट तपाईँ हामीले चाहिँ आज रिएक्सन कम्पनीका उत्पादनहरू कस्ता कस्ता छन् भन्ने कुराहरू त सधैँभरि तपाईँ हामीले चाहिँ सेवन गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि आज सेवन गरे बापत पाउने बेनिफिटहरू के हो त, तपाईँ हामीले कसरी बेनिफिट पाउन सकिन्छ भन्ने कुराहरू पनि लिन सकिन्छ म भन्न चाहन्छु। र आज हामी दैनिकी सेवन गर्ने भोजन सँगसँगै हामीले चाहिँ बिहान उठिसके पछाडि बिहानदेखि बेलुका र तपाईँ हामीले चाहिँ दैनिकी सेवन गर्ने प्रडक्टहरू के हुन्छ भन्ने कुराहरू पनि हामीले यहाँबाट लिन सक्छौँ। सुरुवात ज्ञानोजी टुथपेस्टबाट किचनदेखि बाथरुमसम्म र तपाईँ हामीले बिहानदेखि बेलुकासम्म लाग्ने होइन दैनिकी प्रयोग गर्ने जुन सुपर मार्केटबाट सेवन गर्छौँ। सुपर मार्केटबाट तपाईँले सेवन गर्ने क्रममा चाहिँ कस्तो किसिमको चाहिँ बेनिफिट प्राप्त गर्नुभयो, तर आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा प्रवेश भएपछि तपाईँले चाहिँ कसरी चाहिँ प्रयोग गर्दै हुनुहुन्छ। आज मैले सुरुवात गरेँ ज्ञानोजी टुथपेस्टबाट र ज्ञानोधर्मा फुडजेल र मेन्थोलबाट बनेको जुन ज्ञानोजी टुथपेस्ट आज रिएक्सन कम्पनीको सिस्टममा भएको मिराकल प्रडक्ट दाँत र गिजालाई बलियो बनाउने, पाटेको पोलेको र अन्य सबै प्रकारका घाउ खटिरा, दाँत दुबी डन्डीफोर आदिलाई निको पार्ने आज प्राथमिक उपचारको रूपमा पनि सकिन्छ। नाम एक काम अनेक ज्ञानोजी टुथपेस्टको बारेमा आज तपाईँहरूले सधैँभरि दैनिकी प्रयोग गर्ने क्रममा आज ज्ञानोजी टुथपेस्टले चाहिँ कस्तो किसिमको चाहिँ बेनिफिट दिने रहेछ त। तपाईँ हामीले चाहिँ आज दैनिकी तपाईँ हामीले चाहिँ कोलगेट भनेर चाहिँ प्रयोग गर्ने क्रममा चाहिँ तपाईँको गिजाहरू पनि सर्ने होइन र तपाईँले चाहिँ प्राप्त भिटामिनयुक्त चिजहरू पनि नपाउने, तर आज ज्ञानोजी टुथपेस्टबाट पाउने बेनिफिट भनेको चाहिँ यहाँ रहेछ कि आज काटेको ठाउँमा पनि होइन जुनसुकै समस्यालाई पनि आज आँखामा बादल लाग्यो होइन धुलो कसिङ्गरहरू पर्यो या तपाईँलाई चाहिँ फडाफुन्सी आयो होइन कतै तपाईँलाई काट्यो, त्यतिखेरको समयमा पनि काटेको ठाउँमा यदि लगाउनु भयो त्यतिखेर मासु जोड्ने काम गर्छ छिटो भन्दा छिटो र पोलेको ठाउँमा पनि फोका उठ्ने गर्छ। त्यतिखेरको अवस्थामा पनि फोका उठ्न दिँदैन, जस्ताको तस्तै तपाईँलाई चाहिँ जस्तो पहिलाको चाहिँ सामान्य थियो त्यस्तै तपाईँलाई चाहिँ बनाइदिन्छ। भने आज हरेक प्राथमिक उपचार तपाईँ हामीलाई चाहिँ ज्ञानोजी टुथपेस्टले दिने गर्छ। भने अन्य अझै पनि उपचार भनेको चाहिँ तपाईँ हामीले चाहिँ रुगा खोकी मार्की लाग्छ होइन त्यतिखेरको अवस्थामा टन्सिल हुन्छ, तपाईँलाई सास फेर्न अप्ठ्यारो हुन्छ, पेट दुखाइ हुन्छ, त्यतिखेरको अवस्थामा पनि तपाईँले मनतातो पानीमा घुलनशील पदार्थ हो घोलेर चाहिँ पिउन सक्नुहुन्छ। तर तपाईँले चाहिँ बजारबाट कोलगेट प्रयोग गर्दै हुनुहुन्छ, कदापि तपाईँले चाहिँ प्रयोग गर्नुभएको थिएन, तर आज ज्ञानोजी टुथपेस्टमा चाहिँ त्यो खालको चाहिँ एउटा मिराकल प्रोडक्ट छ जुन
तपाईँ हामीले चाहिँ दैनिकी प्रयोग गर्न सकिन्छ। र साबुन हामीले चाहिँ अब बिहान उठेर चाहिँ तपाईँ हामी के गर्छौँ, ब्रस त गर्छौँ, अब तपाईँलाई के चाहियो त नुहाउनुको लागि साबुन या त फेस धुनको लागि पनि साबुन। ज्ञानो दरबार र ताडीको तेलबाट बनेको घाउ खटिरा लुतो दाँत दुबी डन्डीफोर छालाको एलर्जी साथै सबै समस्याहरूबाट मुक्त गराउने ज्ञानोजी सप हैन रिएक्सन कम्पनीको सिस्टममा भएको चाहिँ यति राम्रो एउटा मिराकल प्रडक्ट मध्ये तपाईँ हामीले चाहिँ ज्ञानोजी सपलाई जुन कालो साबुन देखिन्छ नि, यो साबुनको कलर त्यति राम्रो छैन, त्यति नै तपाईँलाई चाहिँ के गर्छ त, तपाईँले सेवन गर्ने क्रममा चाहिँ हरेक छालामा हुने समस्यालाई समाधान गरेर चाहिँ पौष्टिक तत्त्वहरू प्रदान गर्छ र छालालाई नरम र सुन्दर बनाउने काम गर्छ। अनि ज्ञानोजी सपमा चाहिँ यति राम्रो एउटा बेनिफिट छ भने आज तपाईँ हामीले चाहिँ दैनिकी तपाईँ हामीले लक्स साबुन प्रयोग गर्छौँ। लक्स साबुन प्रयोग गर्ने क्रममा चाहिँ तपाईँले के प्राप्त पाउनुभयो त, त्यतिखेरको अवस्थामा हो छालालाई चाहिँ केही समयको लागि तपाईँलाई एकदम बास्नायुक्त होइन र तपाईँलाई छालामा चाहिँ उज्यालोपन जरुर दिन्छ होला, तर बेनिफिट तपाईँले प्राप्त पाउनुहुन्न भने आज ज्ञानोजी सब प्रयोग गर्दै जाने क्रममा जुन छालामा भएका समस्याहरूलाई अझै पनि समस्या बनाउँछ र त्यस पछाडि गएर जब समस्याको समाधान गर्ने गर्छ त्यतिखेरको अवस्थामा तपाईँलाई साबुनले जुन साबुन प्रयोग गर्दै जाने क्रममा चाहिँ तपाईँको छालामा चाहिँ नरम प्रदान गर्छ, नरम अनि कोमल र सुन्दरता पनि। र जुन समस्याको समाधान भनेको तपाईँलाई चाहिँ एलर्जी चिलाउने समस्या दाँत डन्डीफुर लुतो यस्तो किसिमको चाहिँ जुन समस्याहरू भइरहन्छ होइन तपाईँलाई चाहिँ त्यसबाट पनि जोगाउने काम गर्छ। भने ज्ञानोजी सेम्पू अब नुहाउने क्रममा आज ज्ञानोजी सेम्पू हामीले चाहिँ सुपर मार्केटबाट होइन बकालाबाट या किराना पसलबाट तपाईँ हामीले सेम्पू ल्याउने गर्छौँ नि, हेड एन्ड सोल्डर भनेर क्लिनिक तपाईँ हामीले चाहिँ लिने गर्छौँ। यो तपाईँ हामीले लिने क्रममा चाहिँ के प्राप्त गर्नुभयो त, ड्यान्ड्रफ होइन तपाईँ हामीले चाहिँ चाया जुन चिलाउने समस्याहरू हुन्थ्यो कपालको जराहरू होइन त्यतिखेरको अवस्थामा तपाईँ हामीले चाहिँ के गर्छौँ त अझै पनि त्यस राम्रो छ भनेर चाहिँ हामीले प्रयोग गर्दै जाने क्रममा चाहिँ अझै विभिन्न समस्याहरू हुन्छ। आज ज्ञानोजी सम्पू तपाईँ हामीले प्रयोग गर्ने क्रममा चाहिँ ज्ञानो दरबार र ताडीको तेलबाट बनेको यस ज्ञानो दरबार प्राकृतिक जडीबुटी अनि ताडीको तेल मिसाइएको हुँदा पौष्टिकता दिएर कपाल झर्न टुक्रिन दिँदैन, साथै बलियो चम्किलो र स्वास्थ्य बनाउँछ र चाहे पनि हटाउँछ। भने आज ज्ञानोजी सेम्पू तपाईँले प्रयोग गर्ने क्रममा हुनसक्छ सुरुमा तपाईँले चाहिँ प्रयोग गर्ने क्रममा तपाईँको जुन कमजोर कपाल छ, कमजोर कपालको जरा छ, त्यो कपालको जरामा चाहिँ समस्याहरू हुन सक्छ, त्यो समस्यालाई अझै पनि समाधान गर्नको लागि सेम्पू प्रयोग गर्ने क्रममा चाहिँ तपाईँलाई के हुन्छ त त्यतिखेरको अवस्थामा तपाईँको झर्दै गरेको कपाल अझै झर्ने समस्या हुन्छ। तर यसले समस्याको समाधान गर्नको लागि जुन तपाईँले प्रयोग गर्दै जाने क्रममा चाहिँ जुन आउने नयाँ कपालहरू, कपाल भनेको झर्ने र पलाउने जुन उम्रिने त्यो क्रम जारी रहन्छ र त्यस क्रममा चाहिँ तपाईँलाई चाहिँ जुन नयाँ कपाल तपाईँले चाहिँ आउने गर्छ नि, जुन नयाँ कपालले चाहिँ तपाईँलाई के गर्छ जरा मजबुत गर्छ यो सेम्पू प्रयोग गर्ने क्रममा। भने यस्तो राम्रो एउटा पौष्टिक होइन त्यस कारणले गर्दाखेरि यस्तो राम्रो एउटा ज्ञानोजी होइन ज्ञानोधर्म मिक्स गरिएको सेम्पू हामीले चाहिँ प्रयोग गर्न सकिन्छ। आज सेम्पूको बारेमा कुरा गरौँ, हामीले चाहिँ सेम्पू कस्तो कलरको हुन्छ त भनेर कतिपयले चाहिँ यदि प्रश्न गर्यो भने यो सेम्पूको कलर के छ त, बाहिरबाट हेर्दाखेरि सेतो छ तर भित्र के छ त आफ्नै कलर छ, ब्ल्याक कलर है। र यसमा बास्ना पनि त्यस्तो आउँदैन जुन तपाईँले बजारबाट चाहिँ तपाईँले हेड एन्ड सोल्डर भनेर चाहिँ प्रयोग गर्नुहुन्छ, त्यसको आफ्नै नेचुरल कलर छ, नेचुरल बास्ना छ, नेचुरल सेन्ट छ यसको। त्यस कारणले गर्दाखेरि निर्तक्क भएर तपाईँ हामीले चाहिँ ज्ञानोजी सेम्पू पनि प्रयोग गर्न सक्छौँ। र ज्ञानो मसाज ओइल ज्ञानो दरमा र ताडीको तेलबाट बनेको मसाज ओइल सर्किएको मर्किएको ठोकिएको हड्डीको जोड्नीको दुखाइ नसा च्यापिएको र शरीरको दुखाइ मालिस गर्न अति उत्तम हुन्छ। साधारण चोट पटक पोलेको घाउ निको पार्न धेरै ठुलो काम गर्छ, साथै कान पाकेकोमा पनि प्रयोग गर्न सकिन्छ। आज ज्ञानो मसाज ओइल जुन तपाईँ हामीले चाहिँ जब ब्रस गर्ने गर्छौँ नुहाउँछौँ त्यस पछाडि नुहाइसके पछाडि तपाईँ हामीले चाहिँ तेल लगाउने गर्छौँ। हुन त धेरै क्याटेगोरीको तेलहरू पनि अहिले बजारमा चाहिँ आइसकेको छ, हाम्रो रिएक्सन कम्पनीको सिस्टममा पनि छ, रिएक्सन कम्पनीले पनि उत्पादन गरेको छ। चब्बे बेबी ओइल छ, छानी तपाईँ हामीले चाहिँ ताडी हेयर ओइल भन्ने पनि छ होइन, तालिम हेयर ओइल भन्ने पनि छ, धेरै प्रकारको चाहिँ तेलहरू पनि उत्पादन भएको छ। तर तपाईँ हामीलाई चाहिँ अत्यन्तै उत्कृष्ट भनेको चाहिँ मसाज ओइल पनि तपाईँ हामीले चाहिँ प्रयोगमा ल्याउन सक्छौँ, जुन तपाईँले चाहिँ नुहाइसके पछाडि कपालमा पनि लगाउन सक्छौँ, पुरा शरीरमा पनि लगाउन सक्छौँ होइन। र तपाईँलाई चाहिँ ठोकिएको मर्किएको
ठाउँमा पनि तपाईँ हामीले लगाउन सक्छौँ। आज हेर्नुहोस्, तपाईँ हामीले यो मालिस गर्ने क्रममा चाहिँ जुन विगतमा कुदेमा चाहिँ तपाईँले चाहिँ तोरीको तेल जसरी मालिस गर्नुहुन्थ्यो त्यस्तो तरिकाले लगाउनु पर्दैन। मालिस भनेको जसरी क्रिम लगाउनुहुन्छ तपाईँले त्यसरी नै तपाईँ हामीले चाहिँ लगाउने गर्नुपर्छ। जुन हड्डीको जोड्नी हुन्छ होइन, जहाँ जोइन्ट पेन छ त्यहाँ तपाईँले चाहिँ प्रयोग गर्नुभयो त्यहाँ पनि उचित, र तपाईँको पुरा छालामा पनि तपाईँलाई चाहिँ उचित खालको चाहिँ एउटा यस्तो राम्रो उत्कृष्ट उत्पादन छ। र लिङ्जी कालो कफी आज तपाईँ हामीले चाहिँ नुहाइसक्यौँ होइन, धुलाइ पनि गरिसक्यौँ, तेल पनि लगाइसक्यौँ, तर हामीले दैनिकै प्रयोग गर्ने सामानहरू के छन् त भन्दाखेरि बिहानदेखि बेलुकासम्म र किचनदेखि बाथरुमसम्म लाग्ने फुड सप्लिमेन्ट तपाईँ हामीले चाहिँ प्रयोग गर्ने गरेको छौँ भने आज कफी पिउनको लागि अब सबै काम सकियो, अब कफी पिउनु पर्यो। अझ कफी पिउने क्रममा चाहिँ कुन कुन क्याटेगोरीको प्रडक्टहरू तपाईँ हामीसँग छ त, तर तपाईँ हामीले चाहिँ कस्तो खालको कफी पिउने हो त? मलाई चाहिँ उत्कृष्ट लाग्छ लिङ्जी कालो कफी है, ब्ल्याक कफी आज ज्ञानोधर्मा मिक्स भएको होइन, ज्ञानोधर्मा र ब्राजिलियन कफीबाट बनेको हो। यसमा चाहिँ के छ 0.6% क्याफिन राखी तयार पारेको हुन्छ र ग्यास्ट्रिक, कब्जियत, सुगर, रक्तचाप तथा अन्य विभिन्न प्रकारको दीर्घ रोगीहरूले सेवन गर्दा बिस्तारै रोग निको पार्ने गर्दछ। आज लिङ्जी ब्ल्याक कफी तपाईँ हामीले दैनिकै सेवन गर्ने क्रममा चाहिँ तपाईँलाई हरेक समस्याको समाधान हुन्छ। वास्तवमा तपाईँ हामीले चाहिँ आफै पिइसके पछाडि तपाईँलाई चाहिँ यसले दिने एनर्जी, यसले दिने जुन समस्याको समाधान भनेको तपाईँले दैनिकी भोजन गर्नुहुन्छ, यो दैनिकी भोजनबाट पनि तपाईँलाई चाहिँ के गर्छ त ग्यास्ट्रिक उत्पन्न हुन्छ र पानीको कमी हुन्छ शरीरमा, अक्सिजनको कमी हुन्छ भने दैनिकी तपाईँ हामीले चाहिँ यो लिङ्जी ब्ल्याक कफी कसरी चाहिँ प्रयोग गर्न सकिन्छ त? तपाईँले चाहिँ दैनिकी तपाईँको चाहिँ बानी बसेको छ बिहान उठिसके पछाडि तपाईँले तातो कफी पिउनको लागि होइन, बजारबाट तपाईँ हामीले चाहिँ त्यस्तो खालको एउटा कफीहरू लिने गर्छौँ, निस्कफीदेखि लिएर हरेक कफीहरू चियापत्तीहरूबाट चाहिँ तपाईँ हामीले चाहिँ आएको जति पनि हामीले बजारबाट सेवन गर्छौँ त्यसबाट तपाईँलाई चाहिँ क्याफिनको मात्रा बढी मात्रामा भएको हुनाले गर्दाखेरि तपाईँ हामीले चाहिँ दैनिकी पिउने क्रममा चाहिँ तपाईँलाई समस्या हुन्छ। तर तपाईँ हामीले आज डिएक्सन कम्पनीको जुन लिङ्जी ब्ल्याक कफी तपाईँले 0.6 क्याफिनको मात्रा निकालेर 0.6 भनेको चाहिँ तपाईँ हाम्रो चाहिँ के हुन्छ क्याफिनको मात्रा हुन्छ र तपाईँ हामीले चाहिँ यो ज्ञानोधर्मा मिक्स गरेको चाहिँ ब्ल्याक कफी पिउने क्रममा तपाईँको समस्याको समाधान भनेको टाउको दुख्ने समस्या पनि निको हुन्छ, सास फेर्ने समस्या पनि निको हुन्छ र तपाईँले अझै राम्रोसँग बोतलमा नर्मल पानीमा घोलेर पिउनु भयो भने दैनिकी तपाईँले चाहिँ पिउने क्रममा चाहिँ तपाईँलाई चाहिँ चाहिने अक्सिजन पनि प्राप्त गर्छ, जुन सोच्न सक्ने शक्ति पनि प्रदान गर्छ भन्न चाहन्छु। र लिङ्जी दुध कफी अब कुन कुन कफीहरू कुन कुन टेस्टमा तपाईँ लिन सक्नुहुन्छ है, फरक फरक खालको कफीहरू पनि छ र ज्ञानोधर्मा ब्राजिलियन कफी प्राकृतिक दुध र चिनीबाट बनेको हुन्छ र यसमा ज्ञानोधर्माको सम्मिश्रण भएको हुनाले शरीरमा विकारहरूलाई चाहिँ सफाई गर्नुको साथै पौष्टिक तथा तत्त्व प्रदान गर्छ, दुब्लो पातलो कमजोर व्यक्तिलाई हृष्टपुष्ट बनाउने गर्छ र थकाइ मेटाउने काम गर्छ। प्रेसर लो भएकाहरूले सेवन गर्दा अझै राम्रो ब्यालेन्स गर्छ। हेर्नुहोस् है, प्रेसर लो भएको व्यक्तिहरूले चाहिँ यदि ब्ल्याक कफीले अलिकति समस्या भएको जस्तो यदि अनुभूति हुन्छ भने तपाईँ हामीले चाहिँ लिङ्जी ब्ल्याक कफीको साथमा त्यसको सट्टामा चाहिँ लिङ्जी दुध कफी मिल्क कफी तपाईँले चाहिँ लिन सक्नुहुन्छ, जुन प्रेसर लो भएको व्यक्तिहरूलाई, प्रेसर हाई भएकोलाई त ब्ल्याक कफीले पनि अति उत्तम गर्छ भने तपाईँ हामीले चाहिँ आज लो भएकोहरूले चाहिँ पिउनु भयो भने साह्रै राम्रो गर्छ, जुन तपाईँलाई चाहिँ चाहिने इन्जाइमहरू होइन हृष्टपुष्ट बनाउने जस्तो सुकै दुब्लो पातलो व्यक्तिहरूले पनि राम्रोसँग सेवन गर्यो भने तपाईँ हामीले चाहिँ फाइदाजनक पाउँछौँ। र कोर्डिसेप दुध कफी हेर्सा गुम्बा र शुद्ध ब्राजिलियन कफी अनि प्राकृतिक फ्याक्ट्री दुधको सम्मिश्रणबाट बनाइएको हो र यो कफी अत्यन्तै स्वादिलो र मिठो हुनुको साथै दुध चिया पारखीहरूको लागि पनि प्रभावकारी मानिन्छ। यसका अन्य फाइदाहरू पनि यस प्रकार रहेको छ, ब्लड सुगरको मात्रा ब्यालेन्समा राख्दछ, हृदय रोगीहरूलाई चाहिँ फाइदा गर्दछ, मृगला रोगीहरूलाई फाइदा गर्दछ, रोग प्रतिरोधात्मक शक्ति बढाउने गर्छ, नसा रोग सम्बन्धी समस्याहरूलाई फाइदा गर्छ, दुब्लो पातलो व्यक्तिहरूलाई पनि राम्रो गर्छ। कोर्डिसेप कफी हेर्सा गुम्बा जुन नेपालमा चाहिँ तपाईँ हामीले चाहिँ हेर्नुहोस् त लाखौं रुपियाँमा चाहिँ 1 किलो बराबरको सायद धेरै नै त्यसको प्राइसहरू छ। तर आज तपाईँ हामीले चाहिँ डाइरेक्सन कम्पनीको सिस्टममा डिएक्सन कम्पनीले उत्पादन गरेको डाक्टर दातुक लिम्सेरजिनको यस्तो एउटा महान हेर्नुहोस् त उहाँहरूको महान विचार मानव स्वास्थ्यको लागि मानव हितको लागि यति राम्रो उत्कृष्ट उत्पादन तपाईँ हामीले चाहिँ पिउन पाएका छौँ भने आज हेर्नुहोस् त कोर्डिसेप ट्याब्लेट पनि छ,
हैन। तर तपाईँ हामीले ट्याब्लेट यदि लिन सक्दैनौँ भने पनि तपाईँ हामी जस्तो नर्मल व्यक्तिले सधैँभरि कोर्डिसेप कफी दुध कफी पिउन सक्छौँ भने हरेक तपाईँ हामीलाई चाहिँ समस्याको समाधान भनेको आज यस्ता यस्ता कफी जन्य चिजहरूबाट पनि हामीले चाहिँ भरपुर मौका फाइदा उठाउन सक्छौँ भन्न चाहन्छु। र कोकोजी ज्ञानोधर्म प्राकृतिक चिनी र कोकोको धुलोबाट बनेको हुन्छ, जुन चकलेटी आइटम जब बजारबाट चाहिँ तपाईँको बच्चाहरूले होइन तपाईँ हामी आफैले पनि जुन चकलेटहरू लिएर चाहिँ हामीले सेवन गर्ने क्रममा चाहिँ भरपुर मात्रामा चाहिँ तपाईँ हामीले चाहिँ फाइदा पाउँदैनौँ। तर आज त्यसैको सट्टामा तपाईँ हामीले चाहिँ कोकोजी रिएक्सन कम्पनीले उत्पादन गरेको कोकोजीमा चाहिँ पाइने गुणहरू के छन् त? कोकोजीमा हुने पोषण तत्त्वहरू मुटु कलेजो जस्ता संवेदनशील अङ्ग बलियो बनाउने गर्छ, मुटु रोगको खतराबाट बचाउँछ, हृदयघात हुँदैन, वृद्धि र विकास नभएका बच्चाहरूलाई पोषण प्रदान गरी शारीरिक तथा मानसिक विकासको पनि ठुलो मद्दत गर्दछ। विद्यार्थीहरूलाई वृद्ध दुब्लो पातलो तथा कमजोर व्यक्तिहरूलाई पनि पोषण तत्त्वको परिपूर्ति गरी शारीरिक शक्ति र रोग प्रतिरोधात्मक शक्ति बढाउँछ र सधैँ निरोगी रहनबाट मद्दत गर्छ। आज तपाईँ हामीले चाहिँ जस्तोसुकै लेभलको व्यक्तिले पनि आज हामीले चाहिँ कोकोजी आइटम पिउने क्रममा चाहिँ तपाईँ हामीले भरपुर फाइदा कसरी पाउँछौँ त भन्दा अझ पनि तपाईँहरूले पढ्दै गरेको बच्चा तपाईँहरूको सानो सानो बच्चाहरूले आज यदि कोकोजी दैनिकी पिउने क्रममा चाहिँ उहाँहरूको चाहिँ जुन पढ्ने लेभल हुन्छ नि, पढ्ने एउटा समय हुन्छ, त्यो समयमा चाहिँ अझै सोच्न सक्ने शक्ति प्रदान गर्छ। हेर्नुहोस् है, तपाईँ हामीले चाहिँ यदि कमजोर लेभलको व्यक्तिहरू छ जुन सोच्न सक्दैन होइन, रोगसँग लड्न सक्ने रोग प्रतिरोधात्मक शक्ति भएको प्रडक्ट त हो, तर अझै बच्चाहरूको लागि अति उत्तम मानिन्छ भन्न चाहन्छु। र डायरेक्सलिङ कम्पनीको सिस्टममा चाहिँ मेन प्रडक्ट भनेको किङ अफ द हर्ब मिराकल प्रडक्ट मध्ये तपाईँ हामीले चाहिँ देख्न सक्छौँ आज आरजी अनि जिएल यानि कि मसरुम पाउडर। डायरेक्सलिङ कम्पनीको सिस्टममा दातुक डाक्टर लिम्सेजिनले चाहिँ आज तपाईँ हामीलाई चाहिँ आज ब्रान्च ओपन गरेर विभिन्न कन्ट्रीमा भनौँ 187 भन्दा बढी राष्ट्रमा चाहिँ आज रिएक्सन कम्पनीको सिस्टममा भएको मिराकल प्रडक्ट किङ अफ द हर्ब जडीबुटीको राजा रातो च्याउ आज तपाईँ हामीले पाउने गरेको छौँ। ज्ञानोधर्म के रहेछ त वास्तवमा तपाईँ हामीले चाहिँ सुन्न सक्छौँ, बुझ्न सक्छौँ, सबै कुराहरू सक्छौँ, तर तपाईँ हामीले चाहिँ अझै निहालेर हेर्न जरुरी रहेछ नि के रहेछ त ज्ञानोधर्म भनेर। त्यस कारणले गर्दाखेरि करिब 2000 वर्ष पहिला चिनियाहरूले है मेडिकल टेस्टमा यसमा औषधि गुण रहेको कडा पत्ता लगाएको थियो है। र यसमा के रहेछ त ज्ञानोधर्मको वैज्ञानिक नाम रहेछ ज्ञानोधर्म लुसिडम, चिनिया नाम लिङ्जी र जापानी नाम ऋषि हो। र लिङ्जी मसरुम चीनमा पहिले शाही परिवार शासक वर्गहरूको प्रयोगहरूले चाहिँ प्रयोगको लागि मात्र उत्पादन गरिएको पाइन्थ्यो भने आज लिङ्जीलाई जडीबुटीको राजा, जडीबुटीको जीवन पनि भनिन्छ भने यसको प्रयोगले बिना साइड इफेक्ट गरी गम्भीर प्राकृतिकका रोगहरू समेत निको हुन्छन्। आज ज्ञानोधर्मले गर्ने काम के रहेछ त भन्ने कुरा पनि हामीले यसरी चाहिँ निहालेर हेर्न सक्छौँ जुन डायरेक्सलिङ कम्पनीको सिस्टममा छ भने के हो त ज्ञानो ऋषि ज्ञानो। आरजी भनेको के हो त? आरजी यानि कि जिएल। अनि त्यस पछाडि गएर चाहिँ विभिन्न कन्ट्रीहरूमा अहिले भन्यो भने गल्फ कन्ट्रीमा चाहिँ मसरुम पाउडर आउने गरेको छ आरजी अनि जिएल मिक्स भएर भने अन्य कन्ट्रीहरूमा नेपाल, मलेसिया, इन्डियामा चाहिँ तपाईँ हामीले चाहिँ आरजी अनि जिएलको तपाईँहरूले चाहिँ क्याप्सुलमा पाउने गर्छौँ। त्यस कारणले गर्दाखेरि आज ज्ञानोधर्म आरजी भनेको के रहेछ त? ज्ञानोधर्ममा 200 भन्दा बढी तत्त्वहरू पाइन्छ। यद्यपि अनुसन्धानकर्ताले चाहिँ सबै तत्त्वहरूमा औषधि मात्र भएको पत्ता लगाएका छन् भने आज तपाईँ हामीले चाहिँ ज्ञानोधर्मबाट पाउने होइन जुन आरजी भनेको के रहेछ त भन्दाखेरि डिटक्सिफाई गर्नेको लागि आज 10 मैन एक्टिभ इन्ग्रेडिएन्ट्स अफ आरजी भनिन्छ है। पोलिसेक्राइड्स होइन, ट्रिटरपेन्ट्स, त्यस पछाडि एडोनियासिड, अर्गानिक जर्मेनियम अनि ज्ञानोधरिक इसेन्स तपाईँ हामीले आज हामीले चाहिँ पाउने प्राप्त जुन आज तपाईँ हामीले चाहिँ ज्ञानोधर्ममा चाहिँ मिक्स भएको प्रडक्टहरू मध्येमा आरजी अनि जेल अलग अलग क्याटेगोरीको प्रडक्टहरू तपाईँ हामीले चाहिँ क्याप्सुलको रूपमा लिने गर्छौँ भने यतिखेरको अवस्थामा पाइने के रहेछ त भन्दाखेरि हेर्नुहोस् है आरजीले के काम गर्छ त के रहेछ त? पोसिलो ज्ञानोधर्मले हाम्रो शरीरसँग चाहिँ घुलनशील भई निम्न अनुसारको अमूल्य योगदान प्रदान गर्दछ। दूषित रगतलाई हटाउँछ, साथै रक्त प्रवाह भएको समस्यालाई समाधान गर्छ, रक्त सञ्चार प्रणालीलाई सुधार गर्छ, मोटोपनालाई नियन्त्रण गर्छ भने आफै विषाक्त तत्त्वलाई शरीरबाट हटाउँछ, मनमा शान्त भावनाको विकास गराई तनाव मुक्ति
चेतनाबाट चाहिँ मुक्ति दिलाउँछ भने कोष र तन्तुको वृद्धि विकार र पुनरुत्पादन सहयोग गर्दछ, शरीरको कार्यलाई सन्तुलन गर्दछ। आरजीले तपाईँ हामीले चाहिँ दैनिकी तपाईँ हामीले प्रयोग गर्ने क्रममा धेरै सक्सेसफुल लिडरहरूबाट होइन धेरै ज्ञानवर्धक कुराहरू हामीले सिक्ने क्रममा पनि सुन्ने क्रममा पनि पाउने गरेका छौँ कि आज आरजीले भनेको चाहिँ तपाईँ हाम्रो शरीरभित्र भएका टक्सिनहरू, फोहोर मैलाहरू, लेउ प्रजातिहरू जति पनि चाहिँ जम्मा भएर बसेको छ है, दैनिकी तपाईँ हामीले चाहिँ आज 21औं शताब्दीमा चाहिँ प्रयोग तपाईँ हामीले चाहिँ दैनिकी भोजन गर्छौँ, भोजन पाउने भोजनबाट चाहिँ तपाईँ हामीलाई समस्या जुन अस्वास्थ्य शरीरलाई स्वास्थ्य बनाउनुको लागि आज हामीले सेवन गर्ने क्रममा चाहिँ रिमुभ गर्ने काम गर्छ, जुन तपाईँलाई चाहिँ पसिनाबाट, तपाईँलाई दिशा पिसाबबाट, त्यस पछाडि गएर तपाईँ हामीले जहाँ जहाँ घाउ छ, चोटहरू छ त्यहाँबाट पनि होइन हरेक समस्याको समाधान भनेको त्यसरी रिमुभ गर्ने गर्छ, बाहिर ल्याउने गर्छ होइन। र भित्रको जति पनि पार्ट पूर्जाहरू छ तपाईँको चाहिँ शरीरभित्रको जति पनि पार्ट पूर्जाहरूमा चाहिँ क्लिन गरेर बाहिर रिमुभ गर्ने गर्छ। र जिएल भनेको के हो त? जिएल जुन 18 दिनको होइन कलिलो च्याउबाट बनाइन्छ, जुन आरजी तपाईँ हामीले चाहिँ 90 दिनको चाहिँ छाताको भागबाट पाउने गर्छौँ भने आज 18 दिनको चाहिँ जुन कलिलो गुलमेल भई निम्न अनुसारको अमूल्य योगदान प्रदान गर्दछ। जिएलले अक्सिजनको परिपूर्ति गर्दछ, प्रतिरक्षा प्रणालीको वृद्धि गर्दछ, दिमागलाई नियन्त्रण गरी सही मार्गमा लान र उत्प्रेरित गर्दछ भने विषाक्त पानी र तत्त्वलाई चाहिँ शरीरबाट हटाउँछ, कोष तथा कोषको कार्यहरूको पुनर्निर्माण गर्छ, शरीरमा क्यान्सर विरुद्धका कार्य गर्छ, मेरुदण्डमा रहेको चाहिँ बोन म्यारोमा होइन पोलिसेक्राइड्स, ग्लुकोज डी भनेर चाहिँ ग्लुकोज जी सी र 6को निर्माण तथा पुनर्निर्माण गर्दछ, शरीरमा चिनीको मात्रा घटाउने र पाचन प्रणालीलाई सक्रिय राख्दछ र शरीरका सम्पूर्ण कार्यलाई नियमित र नियन्त्रित राख्दछ। आज आरजीले तपाईँलाई चाहिँ शरीरमा भएको टक्सिनहरू रिमुभ गर्छ भने जिएलले चाहिँ तपाईँलाई तपाईँको शरीरभित्र जति पनि खाली भागहरू छ या जति पनि कमजोर लेभलको कोषहरू छ त्यो कोषलाई चाहिँ निर्माण गर्ने काम गर्छ, जुन तपाईँलाई चाहिँ सधैँ चाहिने चाहिँ अक्सिजन एन्ड न्युट्रिसन प्राप्त गरेर दिन्छ भन्न चाहन्छु। जुन शरीरभित्र भएका टक्सिनहरू रिमुभ गरिसके पछाडि तपाईँलाई चाहिँ कोष निर्माण गर्नु पर्यो नि भने त्यसमा चाहिँ तपाईँलाई चाहिँ जिएलले चाहिँ सहायता गर्दछ भन्न चाहन्छु। र वास्तवमा आरजिजिएल के हो त चित्रमा पनि हेर्न सक्छौँ है। मेम्ब्राइन आरजीले के गर्ने रहेछ? डिटक्सिफाई है टक्सिनहरूलाई चाहिँ रिमुभ गर्ने रहेछ कि भने जिएलले चाहिँ के गर्ने रहेछ? जिएलले चाहिँ तपाईँलाई चाहिँ शरीरमा चाहिने भिटामिनयुक्त चिजहरू जुन निर्माण गर्ने गर्छ, निर्माण गरिसके पछाडि जुन कमजोर लेभलको कोषहरूलाई चाहिँ प्राप्त भिटामिन दिएर चाहिँ तपाईँलाई हृष्टपुष्ट अनि चुस्त बनाउने काम गर्छ भन्न चाहन्छौँ। र आज हामीले चाहिँ आरजी अनि जिएल सेवन गर्ने क्रममा चाहिँ पाउने बेनिफिटहरू यो छन् भने आज हामीले चाहिँ डाइरेक्सिलिङ कम्पनीको सिस्टममा पनि यस्ता यस्ता पेय जन्य चिजहरू पनि पाउने गर्छौँ, जुन मोरिन्जी जुस यानि कि नौनी जुस भनिन्छ, मोरिन्डा सेटोफोलिया है सेटोफोलियाबाट बनेको, यसमा प्रशस्त इन्जाइम हुन्छ, खाना पचाउन मद्दत गर्छ, पाचन प्रणाली बलियो बनाउँछ, रगतको सफाई गर्छ, यो एन्टी ट्युमर भएकाहरूले ट्युमर हुन दिँदैन, अरूलाई चाहिँ ट्युमर हुन दिँदैन र क्यान्सर हुनबाट बचाउँछ, स्त्री रोग, महिनावारी समस्या, पाठेघरको सबै रोगहरूको उपचारका लागि धेरै उपयुक्त छ, प्रतिरोधात्मक क्षमता बलियो बनाउँछ, शरीरलाई स्वास्थ्य बनाउने गर्छ। आज तपाईँ हामीले मोरिन्जी जुस दैनिकी सेवन गर्ने क्रममा चाहिँ तपाईँको शरीरमा भएको ब्लडमा एलर्जी होइन ब्लडमा जुन समस्या छ, यदि तपाईँको चाहिँ ब्लडमा समस्या छ भने पनि या महिला दिदीबहिनीहरूको लागि या जसोसुकै लेभलको व्यक्तिलाई नि पनि र प्रेसर हाई भएको होस् लो भएको होस् या शरीरको अनब्यालेन्स बडीलाई चाहिँ ब्यालेन्समा ल्याउनुको लागि पनि आज तपाईँ हामीलाई चाहिँ भरपुर चाहिँ फाइदा दिने गर्छ, जुन मोरिन्जी जुसले जुन दैनिकी तपाईँ हामीले सेवन गर्ने क्रममा पाउने भिटामिन भने मोरिन्जाइम पनि साथमा छ है, तपाईँ हामीले चाहिँ पिउन सक्छौँ। आज अम्लीय पदार्थमा तपाईँ हामीले चाहिँ देख्न सक्छौँ हामीले मोरिन्जी जुस भने अलिकति मिठो हुन्छ त्यो मोरिन्जाइम जुस भनेको, तपाईँ हामीले चाहिँ त्यो जुस पिउने क्रममा चाहिँ तपाईँ हामीले मिठो स्वादमा लिने क्रममा त्यो पाकेको फलबाट बनेको हुन्छ है। त्यस कारणले गर्दाखेरि यो समुद्रको टापुमा फल्ने यति राम्रो एउटा दुर्लभ वनस्पति
पनि हो। र तपाईँ हामीले चाहिँ सञ्जीवनी बुट्टी पनि भनेर पनि भन्न सकिन्छ। यसबाट हामीले चाहिँ आज मरिच जुसलाई होइन लिभर टनिक पनि भन्न सकिन्छ। आज हरेक नामकरणबाट पनि तपाईँ हामीले चाहिँ पुकार्न सक्छौँ भने आज सेवन गर्ने क्रममा चाहिँ जस्तोसुकै लेभलको व्यक्तिले पनि आज राम्रोसँग युज जुस गर्ने चिजहरू जुन पिउने क्रममा चाहिँ तपाईँ हामीले फाइदाजनक चिजहरू पाउँछौँ। कसरी त भन्दाखेरि आज तपाईँ हामीले चाहिँ पेय जाने चिजहरूमा चाहिँ आज यदि ब्लडलाई चाहिँ राम्रो बनाउनुको लागि हामीले चाहिँ जुन खानाहरू खाने क्रममा पछाडि तपाईँ हामीले चाहिँ के गर्छौँ त हामीले जुस जाने चिजहरू पनि पिउने गर्छौँ, फलफुल फ्रुटहरू पनि पिउने गर्छौँ। त्यतिखेर तपाईँले चाहिँ पाउनुहुन्न प्राप्त भिटामिनहरू ब्लडहरू प्राप्त गर्न सक्नुहुन्न। जुन सक्नुहुन्छ तर 50% मात्रै। तर तपाईँ हामीले चाहिँ भरपुर मात्रामा आज जति पनि समस्याको समाधान गर्न र तपाईँलाई चाहिँ चाहिने इन्जामहरू भनेको चाहिँ रिएक्सन कम्पनीको मिराकल प्रडक्टमध्ये आज मरिच जुस पनि तपाईँ हाम्रो लागि चाहिँ उपयुक्त छ भन्न चाहन्छु। र स्पाइरुलिना सुपरफुड तपाईँ हामीले चाहिँ लिन सक्छौँ। समुद्री लेउबाट उत्पादन गरिएको जुन पोखरीमा चाहिँ होइन पानीको तलाउमा चाहिँ उम्रिने एउटा एक किसिमको चाहिँ एल्गी कलरको झार हो यो होइन। त्यसबाट पाउने भिटामिन भनेको यसमा भिटामिन कतिपय भिटामिन बी, प्रोटिन, प्राकृतिक एमिनो एसिड होइन र भिटामिन ई, आइरन, म्याग्नेसियम, क्याल्सियम, बेटा क्यारोटिन धेरै प्रकारका पोषण तत्त्वहरू पाइन्छ। यसमा क्यालोरी फल पाइन्छ। क्यालोरी फल रगत उत्पादन गर्ने कच्चा पदार्थ हो। यसको प्रयोगले रगत उत्पादन र शुद्धिकरण गर्छ, रगतको शुद्धिकरण पनि गर्ने गर्छ। WHO संसारभरिको उत्कृष्ट सबैभन्दा होइन बढी पोषण तत्त्व पौष्टिक खाना सुपरफुड भनेको पनि पाइन्छ। भने आज तपाईँ हामीले दैनिकी ट्याब्लेटमा पनि लिन सकिन्छ। तर गल्फ कन्ट्रीमा चाहिँ आज हलाल स्टेम लगाएर चाहिँ लिएको छ, यहाँ पाउडरमा लिने गरेको छ। तपाईँ हामीले चाहिँ पाउडरमा पनि सेवन गर्छौँ भने त अझै राम्रो डाइरेक्ट तपाईँले सेवन गर्ने क्रममा चाहिँ अझै फाइदाजनक पाउनुहुन्छ भन्न चाहन्छु। किनभने तपाईँले ट्याब्लेटमा लिने क्रममा चाहिँ जुन यो भित्र गएर चाहिँ पिघल्नको लागि टाइम लाग्छ भने तपाईँले चाहिँ जुन पाउडरमा लिने क्रममा चाहिँ डाइरेक्ट तपाईँको चाहिँ के हुन्छ भने तपाईँले चाहिँ पाउडरमा लिने क्रममा चाहिँ तपाईँले चाहिँ राम्रोसँग चाहिँ प्राप्त भिटामिनयुक्त चिजहरू पनि राम्रोसँग प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईँ हामीले चाहिँ आज यस्तो राम्रो एउटा सुपर फुड पाएका छौँ। WHO भनेको चाहिँ विश्व स्वास्थ्य सङ्गठनले प्रुभ गरेको सुपर फुड नै हो। भने औषधियुक्त पोषण तत्त्वहरू के पाइने रहेछ त भिटामिन बी है 1 नम्बरमा देख्न सक्छौँ, भिटामिन बी 2 मा देख्न सक्छौँ, भिटामिन B1, भिटामिन B2, भिटामिन B3, भिटामिन B6, भिटामिन B12, भिटामिन ई होइन, निकोटोनिक एसिड, आइरन, भिटामिन, म्याग्नेसियम, क्याल्सियम, बेटा क्यारोटिन र 13 मा गएर जिएलए गामा भनिन्छ नि लिकोनोनिक एसिड। आज तपाईँ हामीले यस्तो राम्रो एउटा सुपर फुड पाएका छौँ नि। यो सुपर फुडबाट पाउने भिटामिन भनेको जुन तपाईँलाई चाहिँ सेवन गर्ने क्रममा चाहिँ लिभरमा गएर चाहिँ जुन कमजोर लेभलको लिभरहरू छ नि खाना पचाउने काम पनि गर्छ कि है। तपाईँ हामीले चाहिँ अनि ब्लड बढाउने काम पनि गर्छ होइन। र यदि तपाईँको चाहिँ आँखा कमजोर छ भने होइन कमजोर लेभलको व्यक्तिको चाहिँ आँखा पनि कमजोर हुन्छ, धमिलोपना देख्छ भने त्यतिखेरको अवस्थामा दैनिकी तपाईँ हामीले चाहिँ यो स्पाइरुलिना दैनिकी सेवन गर्ने क्रममा चाहिँ तपाईँले चाहिँ जुन आँखाको रोशनी पनि तपाईँलाई चाहिँ के गर्छ बढाएर दिन्छ भने तपाईँले उज्यालो देख्न सक्नुहुन्छ भन्न चाहन्छु। जुन आँखामा भएको कमजोरीलाई पनि भरपुर मात्रामा मद्दत गर्छ भन्न चाहन्छु। र यार्सा गुम्बा तपाईँ हामीले देख्न सक्छौँ चीन, तिब्बत र नेपालका उच्च पहाडी भूभागमा पाइने पौष्टिक तत्त्व भएको ढुसी प्रजातिको वनस्पतीय जडीबुटी जुन यार्सा गुम्बा भनेर तपाईँ हामीले किरा जस्तै प्रकारको देखिन्छ नि डिजाइनहरू तयारी होइन। र मुटु, कलेजो, फोक्सो, मृगला जस्ता संवेदनशील अङ्गहरूमा बलियो बनाउँछ। हेपाटाइटिस ABC, क्षयरोग, पुरानो दम, नसा सम्बन्धी रोगहरू निको पार्दछ। खाना नरुच्ने, पाचन प्रणाली सम्बन्धी समस्या, ग्यास्ट्रिक अब्जेक्ट, जाडा पखाला त्यस पछाडि गएर चाहिँ रुगा खोकी आदिमा राम्रो गर्छ। वैज्ञानिकहरूको रिपोर्ट अनुसार यसले आन्तरिक शक्ति र रोग प्रतिरोधात्मक शक्ति दिलाउँछ भने यौन शक्ति बढाउने र मानिसको आयु पनि लामो समयसम्म चाहिँ बढाउने गर्छ। भने आज डाइरेक्ट कम्पनीको सिस्टममा यार्सा गुम्बा राम्रो उत्कृष्ट उत्पादन तपाईँ हामीले पाउने गर्छौँ। जुन तपाईँ हामीले चाहिँ
हिमाली भेगबाङमा हाम्रो नेपालमा र चीनमा पनि पाइन्छ है, तिब्बतमा पनि पाइन्छ। तर तपाईँ हामीले चाहिँ नेपालबाट चाहिँ आज नेपालमै उत्पादन भएको चिजहरू किन पाउने गरेका छौँ भन्दाखेरि नेपालमा चाहिँ यस्तो किसिमको जडीबुटी जन्य चिजहरू चाहिँ तपाईँ हामी जस्तो लेभलको व्यक्तिले चाहिँ खान पाइँदैन, किनभने उहाँहरूले चाहिँ बिक्री वितरणको लागि मात्रै उहाँहरूले चाहिँ के गर्छ, उहाँहरूले चाहिँ खेती उत्पादन गरेर हुन्छ यहाँ हिमाली भेगहरूबाट चाहिँ उहाँहरूले जम्मा पारेर उहाँहरूले चाहिँ आफ्नो व्यवसायको रूपमा मात्रै लिने गरेको छ भने आज कोडीपाइन जुस हामीले तपाईँ हामीले डाइरेक्ट कम्पनीको उत्कृष्ट उत्पादन मध्ये तपाईँ हामीले कोडीपाइन जुस पिउने गरेको छौँ, पिउन पाउने गरेका छौँ भने कोडीपाइन जुस एक क्षारीय पेय पदार्थ हो। यसलाई उच्च कोटिको एर्चाकुमा र प्राकृतिक भुइँकटहरूको सम्मिश्रणबाट उत्पादन गरेको पाइन्छ भने विशेष फाइदा यसले के गर्छ त, खाना नरुच्ने, तनावग्रस्त, छिट्टै थाक्ने, श्वास प्रश्वासको समस्या, पोलिसे, प्यारालाइसिस, दम हैन, पिनास, क्षयरोग निको पार्छ भने शरीरभित्रको मृत कोषहरू हटाउने, रगतमा भएको चिडचिडापन पनि भनिन्छ या तपाईँ हामीले चाहिँ चिपचिपा पनि भनिन्छ है। अब तपाईँ हामीले चाहिँ यो जस्तै अब रगतमा अलिकति समस्या भइसके पछाडि हैन चिलाउने समस्याहरू पनि हुन्छ या चिपचिप हैन र चिडचिडापन पनि हुन्छ नि, त्यतिखेरको अवस्थामा चाहिँ यसले हटाउने गर्छ भने कोलेस्ट्रोल र बोसो पकाल्न, स्ट्रोकबाट पनि बचाउने गर्छ, जुन तपाईँ हामीले चाहिँ क्यान्सर कोशिकाहरूको नियन्त्रण गर्न सक्छ र वातजन्य रोगहरू भनेको जस्तै तपाईँको चाहिँ जोइन्ट पेन भइसके पछाडि तपाईँ हामीले चाहिँ दुख्ने प्यारालाइसिस जस्तो समस्याहरू हुन्छ हैन, मृगला मुटुहरू पनि कमजोर हुन्छ, कलेजो तथा फोक्सोका रोगहरूमा पनि प्रयोग गर्दा अत्यन्तै फाइदाजनक साबित पाइन्छ भने यसमा प्रशस्त इन्जाइम पाइने हुँदा पाचन प्रणालीमा समस्या भएकाहरूको लागि पनि अत्यन्तै लाभदायक मानिन्छ भने रक्त सञ्चार प्रणालीको लागि यसको प्रयोगले निकै प्रभावकारी मानिन्छ कोडीपाइन जुस भने तपाईँ हामी हेर्चाकुमा फिक्स भएको चाहिँ भुइँकटरको रस नै हो यो भने आज तपाईँ हामीले चाहिँ दैनिकी बजारमा चाहिँ भुइँकटरको रस पनि प्रशस्त मात्रामा तपाईँ हामीले सेवन गर्छौँ, तर पर्याप्त मात्रामा भिटामिन युक्त चिजहरू पाउनुहुन्न हैन भने आज कोडीपाइन जुस तपाईँ हामीले चाहिँ पिउने क्रममा चाहिँ तपाईँ हामीले चाहिँ भरपुर मात्रामा चाहिँ के पाइन्छ त, फाइदा पाइन्छ, बेनिफिट लिन सक्छौँ भन्न चाहन्छु। र माइक्रोभेजीबाट पनि तपाईँ हामीले चाहिँ आज हेर्नुहोस् त जस्तोसुकै लेभलको व्यक्तिले पनि आज माइक्रोभेजी हामीले चाहिँ लिन सक्छौँ, जुन तपाईँ हामीले चाहिँ दैनिकी सेवन गरिरहेको छौँ। मैले त सायद अहिलेसम्म त भन्ने हो भने कमसेकम 15-20 डब्बा चाहिँ मैले चाहिँ लिइसकेको छु। आज हामीले चाहिँ हेर्नुहोस् त आज उच्च कोटिको चाहिँ एउटा फाइबरयुक्त खानेकुरा हो हैन, त्यस कारणले गर्दाखेरि यो फाइबरयुक्त भएको हुनाले गर्दाखेरि हामीले चाहिँ यसबाट चाहिँ पाउने भनेको जस्तै भिटामिन, जुन क्यारोटिन हैन, क्याल्सियम जुन तपाईँ हामीलाई चाहिन्छ नि। आज तपाईँ हामीले चाहिँ विभिन्न जडीबुटी जन्य चिजहरू चाहिँ तपाईँ हामीले चाहिँ खोजी खाने क्रममा चाहिँ तपाईँ हामीले पाउनुहुन्न भरपुर मात्रामा भने आज यसले चाहिँ के दिन्छ त भन्दाखेरि विशेष फाइदाजनक भनेको चाहिँ ग्यास्ट्रिक, अल्सर हैन, कब्जियत, हर्ट, उच्च कोलेस्ट्रोल, उच्च रक्तचाप, हृदयरोग, मधुमेह, आन्द्राको क्यान्सर, मूत्र नलीमा चाहिँ हुने समस्याहरू, बाथरोग, टाउको दुखाइ हैन पनि तपाईँ हामीलाई चाहिँ भरपुर मात्रामा चाहिँ पाचन प्रणाली देखेर चाहिँ सफाइ गर्दछ, पेटको सम्पूर्ण रोगहरू निको पार्दछ भन्नाले चाहिँ हामीले चाहिँ यो सेवन गर्ने क्रममा चाहिँ दैनिकी तपाईँले सेवन गर्ने भोजनहरूबाट चाहिँ तपाईँ हामीलाई चाहिँ विभिन्न किसिमको समस्याहरू हुन्छ। एक त म पाइल्सको रोगी पनि हो, झन् पाइल्सको लागि त झन् अत्यन्तै उत्तम है। तपाईँ हामीले चाहिँ कब्जियत हुन्छ, कब्जियत नखुलेको अवस्थामा पनि दैनिकी तपाईँ हामीले चाहिँ माइक्रोभेजी सेवन गर्ने क्रममा चाहिँ अझ तपाईँलाई चाहिँ एकदम राम्रोसँग चाहिँ खुलाउने काम पनि गर्छ, जुन कब्जियत है। तपाईँ हामीले चाहिँ पाइल्सको रोगीहरूको लागि चाहिँ झन् अति उत्तम हुन्छ। आज यो माइक्रोभेजी प्रयोग गर्ने क्रममा भरपुर मात्रामा चाहिँ तपाईँ हामीले फाइदाजनक पाउने गर्छौँ। र अन्तमा तपाईँ हामीले चाहिँ गएर के गर्नु पर्यो, जिमिन्ट चकलेट तपाईँ हामीले चाहिँ अन्तमा गएर चाहिँ तलतल मेटाउने काम गर्छ। तपाईँ हामीलाई ज्ञानोदरमा पुदिना र मेन्थोलबाट बनेको हैन श्वास प्रश्वास दुर्गन्ध र गालाको खसखस हटाउन, सामान्य टन्सिल र रुगाखोकी हटाउँछ भने आज तपाईँ हामीले चाहिँ अन्तमा गएर जिमिन्ट चकलेट भरपुर मात्रामा डाइरेक्ट कम्पनीको सिस्टममा भएको मिराकलहरू प्रडक्टहरू हामीले चाहिँ सेवन गर्ने क्रममा पाउने भिटामिन युक्त चिजहरू त छँदैछ, तर तपाईँ हामीले चाहिँ जुन खाना खाइसके पछाडि यात्राको समयमा पनि या तपाईँ हामीले चाहिँ दैनिकी तपाईँ हामीले चाहिँ
जुन विगतको दिनमा चाहिँ तपाईँ हामीले सुर्ती प्रयोग गर्ने गर्थ्यौँ होला होइन, त्यतिखेरको अवस्थामा पनि तपाईँ हामीलाई चाहिँ यो तलतल मेटाउने काम गर्छ। जुन तपाईँले चाहिँ आज दैनिकी जिमिट चक्लेट लिने क्रममा है भने तपाईँ हामीलाई चाहिँ यो श्वास प्रश्वासको जुन समस्या हुन्छ होइन, जुन तपाईँ हामीलाई चाहिँ मुखबाट दुर्गन्ध आउँछ त्यतिखेरको अवस्थामा, र घाँटीमा यदि टन्सिल पनि भएको हुन्छ त्यतिखेरको अवस्थामा पनि रुगा खोकीलाई पनि अत्यन्तै उत्तम आज तपाईँ हामीले चाहिँ लिन सक्छौँ। तपाईँ हामीले चाहिँ आज यो जुन बजारमा तपाईँ हामीले चाहिँ चक्लेटहरू पनि लिने गर्छौँ नि दैनिकी, तपाईँ हामीले खाना खाइसके पछाडि या यात्रामा हिँड्दाखेरि पनि तपाईँ हामीले चाहिँ चक्लेट मुखमा राख्ने गर्छौँ, तर त्यसको सट्टामा तपाईँ हामीले चाहिँ जिमिट चक्लेट राखेर हिँड्यो भने पनि भरपुर फाइदा उठाउन सक्नुहुनेछ भन्न चाहन्छु। र फेरि पनि आज डायरेक्सलिङ कम्पनीको सिस्टममा है प्रोडक्ट पनि सेवन गर्यो होइन, तपाईँ हामीले चाहिँ प्रोडक्ट सेवन गर्ने क्रममा चाहिँ भरपुर फाइदाजनक होइन पाउने गर्छौँ। जुन तपाईँ हामीलाई चाहिँ शरीरमा चाहिने अक्सिजन एन्ड न्युट्रिसन भनिन्छ है। र तपाईँ हामीले चाहिँ आज कसैले चाहिँ प्रश्न गरिहाल्यो होइन, प्रश्न गरिहाल्यो पब्लिक एन्ड प्रोडक्ट्स अनि ल्याबिलिटी भनिन्छ नि, आज तपाईँ हामीले चाहिँ यो कसरी चाहिँ हामीले चाहिँ आज प्रयोग गरिरहेको छौँ, कस्तो किसिमको प्रोडक्टहरू प्रयोग गरिरहेको छौँ त, आज जो कसैले पनि यदि प्रश्न गर्यो भने तपाईँ हामीले चाहिँ यो किसिमले पनि तपाईँ हामीले चाहिँ जवाफ दिन सक्छौँ। आज प्रोडक्ट र ल्याबिलिटी भएको इन्सुरेन्स है, इन्सुरेन्स छ नि आज डायरेक्सलिङ कम्पनीको सिस्टममा। आज तपाईँ हामीले चाहिँ यदि कथापि तपाईँ हामीले चाहिँ डायरेक्सलिङ कम्पनीको सिस्टममा भएको मिराकल प्रोडक्टहरू सेवन गर्ने क्रममा कथापि के भइहाल्यो, यदि डक्टरले चाहिँ प्रुफ गर्यो कि आज डिएक्सन कम्पनीको उत्पादन सेवन गरेर होइन त्यो पेसेन्ट चाहिँ यदि डेथ भइहाल्यो भने पनि आज यदि प्रुफ गरेर दिन्छ भने आज हेर्नुहोस् त तपाईँ हामीले चाहिँ कति पाउने रहेछौँ त। वास्तवमा हुन त कोही कसैलाई पनि यस्तो नहोस् भन्न चाहन्छु हाम्रो डायरेक्सलिङ कम्पनीको सिस्टममा भएको चाहिँ होइन फ्यामिली ग्लोबल फ्यामिलीलाई। तर पनि यदि बाई चान्स भइहालेछ भने पनि तपाईँ हामीले चाहिँ के कति पाउने रहेछौँ त, नेपाली 16 करोड। आज हेर्नुहोस् है आरएम भनेको चाहिँ 60 लाख र इक्वल तपाईँ हामीले चाहिँ पाउने 16 करोड इन्सुरेन्स गरेको रहेछ डायरेक्सलिङ कम्पनीको सिस्टममा। त्यस कारणले गर्दाखेरि डायरेक्सलिङ कम्पनीको सिस्टममा यति राम्रो एउटा प्रोडक्ट भइरहँदाखेरि, यति राम्रो उत्कृष्ट उत्पादन तपाईँ हामीले सेवन गरिरहँदाखेरि आज डायरेक्सलिङ कम्पनीको सिस्टममा चाहिँ आज बसेको व्यक्तिहरूले चाहिँ भनिराख्नु भएको छ, दैनिकी आज डक्टर लेभलको व्यक्तिले पनि भनिरहनु भएको छ कि तपाईँ हामीले डब्लुएचओले प्रुफ गरेको होइन र हलाल स्ट्याम्प होइन विभिन्न प्रमाणहरू पनि अवार्डहरू पनि प्राप्त गर्नुभएको छ नि। त्यस कारणले गर्दाखेरि निरर्थक तपाईँहरू चाहिँ तपाईँ हामीले चाहिँ प्रोडक्ट सेवन गर्न सक्छौँ भन्न चाहन्छु। र थ्याङ्क यू सो मच भन्न चाहन्छु। सी यू एट द टप इन डिएक्सन। आज डिएक्सन कम्पनीको सिस्टममा जति पनि हुनुहुन्छ, मैले छोटो मिठो बनाएको साथमा आज मैले यो जति पनि उत्कृष्ट उत्पादनहरू जुन मैले सेवन गरिरहेको थिएँ, सेवन गरे बापत पाएको बेनिफिटहरू मात्र छोटकरीमा तपाईँहरूलाई चाहिँ मैले सर्टकटमा दिएको छु। र यसै गरी म छोटकरीमा फेरि पनि म मौखिकमा दिन चाहन्छु यहाँबाट। डायरेक्सलिङ कम्पनीको सिस्टममा तपाईँ हुनुहुन्छ हेर्नुहोस् है, डायरेक्सलिङ कम्पनीको सिस्टममा तपाईँ हुनुहुन्छ, दैनिकी तपाईँले चाहिँ प्रोडक्ट सेवन गर्दै हुनुहुन्छ भने प्रोडक्ट सेवन गर्ने क्रममा चाहिँ तपाईँलाई के दिने गर्छ त, तपाईँ हामीले चाहिँ जुन समस्या निम्त्याउँछ है, डायरेक्सलिङ कम्पनीको उत्कृष्ट उत्पादनहरू तपाईँ हामीले चाहिँ सेवन गरिरहनु भएको छ। सेवन गर्ने क्रममा चाहिँ तपाईँलाई के भन्छ यो प्रतिक्रिया दिने गर्छ कि त्यतिखेरको अवस्थामा चाहिँ जुन रिफ्लेक्सन भनिन्छ होइन, रिजल्ट पाउनको लागि तपाईँ हामीले चाहिँ जुन समस्याको होइन समस्याहरू निम्तिन्छ, जुन समस्या छ अस्वास्थ्य शरीरलाई चाहिँ स्वास्थ्य बनाउनको लागि डायरेक्सलिङ कम्पनीको सिस्टममा हामी प्रवेश हुन्छौँ होइन। प्रवेश भइसके पछाडि जब सेवन गर्छौँ हामीले प्रोडक्ट, सेवन गर्ने क्रममा चाहिँ तपाईँ हामीले के गर्छ त अझै समस्याहरू निम्त्याउने गर्छ। जुन तपाईँको शरीरमा भएको टक्सिनहरू छ, विभिन्न किसिमको समस्याहरू छ होइन, तपाईँ हामी चाहिँ फर्स्टमा भनेको चाहिँ तपाईँ हामीले चाहिँ भन्ने गरिन्छ नि, वास्तवमा चाहिँ समाजको एउटा कल्चरको हिसाबले पनि भन्ने गरिन्छ, गानाले होइन खानाले गयो भनिन्छ, खानाले होइन गानाले गयो भनिन्छ। तर तपाईँ हामीले चाहिँ खाना नजानेर रहेछ त विभिन्न किसिमको समस्या भएको त, यो समस्याको समाधान गर्ने जुन उत्कृष्ट उत्पादन खाने क्रममा चाहिँ सेवन गर्ने क्रममा चाहिँ अझै पनि समस्या किन भएको छ त भन्दा शरीरमा चाहिँ तपाईँ हाम्रो चाहिँ विभिन्न किसिमको समस्याहरू छ, त्यो समस्यालाई समाधान गर्नको लागि आज तपाईँ हामीले चाहिँ प्रयोग गर्दै जाने क्रममा चाहिँ अझै समस्याहरू केही समय लाग्छ, किनभने शरीरमा चाहिँ भिज्न थालिसके पछाडि शरीरको जाँच गर्छ कि डायरेक्सलिङ कम्पनीको सिस्टममा भएको जति पनि उत्कृष्ट उत्पादनहरू तपाईँले चाहिँ कति क्याटेगोरीको प्रोडक्टहरू छ, जुन प्रोडक्टहरू तपाईँले सेवन गर्दै गर्नु भएको छ, गर्दै जाने क्रममा चाहिँ तपाईँको शरीरको पहिला जाँच गर्छ, त्यस पछाडि गएर जाँच गर्ने क्रममा चाहिँ तपाईँलाई अझै समस्या भएको जस्तो अनुभूति हुन्छ र त्यतिखेरको अवस्थामा तपाईँ आत्तिनु हुँदैन।
निर्धक्क भएर सेवन गर्दै जानुहोस्। यदि तपाईले सहनै सक्नु भएन भने पनि हामीसँग चाहिँ के छ त, मसाज ओइल छ। मसाज ओइल तपाईँ हामीले चाहिँ प्रयोग गरिरहनु पर्छ, तपाईँले जुन दुखाइ हुन्छ होइन। र त्यतिखेरको अवस्थामा अझै सहनै सक्नु भएन भने मात्र तपाईँ हामीले चाहिँ के लिन सक्छौँ, पेन किलर लिन सक्छौँ। तर सकेसम्म नलिएको राम्रो, मैले जाने अनुसार र बुझे अनुसार सकेसम्म नलिएको राम्रो। किनभने मैले पनि जिन्दगीबाट हार खाएको व्यक्ति हो, जुन पाइल्सको पेसेन्ट हो। म जिन्दगीबाट एकदम हार खाएको व्यक्ति हो, पाइल्सको पेसेन्ट हो। त्यस कारणले गर्दाखेरि छोटो मिठो भनाइ अझै पनि राख्दिन चाहन्छु। मैले छोटो मिठो भनाइ नै राखेको थिएँ जुन स्लाइड्सबाट भने, अझै पनि मेरो आफ्नो समस्याको बारेमा छोटो भनिदिन्छु है। किनभने डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा आउनुभन्दा अगाडि मैले विभिन्न हस्पिटलहरूमा गएर चाहिँ इन्जेक्सन लगाउने गरेँ, विभिन्न हस्पिटलमा गएर मेडिसिन लिने गरेँ। र तब मैले मेडिसिन लिने क्रममा चाहिँ कुनै पनि बेनिफिटहरू प्राप्त गर्न सकिनँ। भने जडीबुटी जन्य चिजहरू पनि मैले लिने गरेँ। जडीबुटी जन्य चिजहरू भनेको धेरै प्रयोग गरेँ मैले। भने कमिला तक छोडिनँ मैले। जुन ब्याङमाता भनिन्छ हामीले चाहिँ नेपाली भाषामा है, ब्याङमाते भनिन्छ, त्यो पनि मैले पिसेर खाने क्रममा पनि अझै बेनिफिटहरू पाएन। जुन हर्ष भनिन्छ हामीले चाहिँ हर्षको रोगी हो। हर्षको रोगीले चाहिँ कस्तो रहेछ भन्दा, तपाईँ हामीले चाहिँ सामान्य ग्यास्ट्रिक भनिन्छ नि, सामान्य ग्यास्ट्रिक रोगलाई चाहिँ के मान्छौँ त, हामी सामान्य नै मान्छौँ। तर ग्यास्ट्रिक बढिसके पछाडि तपाईँ हामीले के हुन्छ त, जुन तपाईँलाई चाहिँ ज्ञानो बिग्रिन्छ नि, ज्ञानो बिग्रिसके पछाडि ग्यास्ट्रिक हुन्छ। ग्यास्ट्रिक भनेको तपाईँ हामीले चाहिँ इङ्ग्लिस भाषामा चाहिँ ग्यास्ट्रिक भनिन्छ, तर नेपाली भाषामा चाहिँ के रहेछ त, तपाईँ हामीले चाहिँ ज्ञानो, जुन तपाईँ हाम्रो चाहिँ शरीरमा चाहिँ जुन मेन हुन्छ नि, मेन पार्ट पूर्जाको चाहिँ तपाईँको चाहिँ मेन अङ्ग भनेको के रहेछ त, नाभि, नाइटो भनिन्छ। जुन नाइटो चाहिँ सन्तुलन बिग्रिसके पछाडि तपाईँ हामीले चाहिँ के हुन्छ त, जब समस्याको समाधान हुनको लागि तपाईँ हामीले चाहिँ डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा भएको मिराकल प्रडक्ट प्रयोग गर्नुभन्दा अगाडिको जुन समस्या तपाईँलाई चाहिँ हुन्छ, त्यो समस्या भनेको चाहिँ के रहेछ त भन्दाखेरि, जो ब्यालेन्स बिग्रिएर है कब्जियत हुन्छ, तपाईँले चाहिँ दैनिक सेवन गरेको भोजन चाहिँ तपाईँले पचाउन सक्नुहुन्न। त्यतिखेरको अवस्थामा तपाईँलाई चाहिँ समस्या हुन्छ। त्यस्तै मलाई पनि भइरहेको थियो। त्यतिखेरको अवस्थामा खाना पचाउन पनि नसक्ने होइन, दैनिक खाएको खानेकुराहरू जुन पचाउन नसक्ने क्रममा चाहिँ जब मैले चाहिँ बाथरुम जाने क्रममा चाहिँ त्यहाँ बसिरहने क्रममा चाहिँ ब्लड मात्रै आउने समस्या थियो। 11 वर्षको ब्लड जाने समस्या मलाई, 11 वर्षको ब्लड जाने समस्या आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा भएको प्रोडक्ट सेवन गर्ने क्रममा अझै पनि समस्या भयो। 1 हप्तासम्म चाहिँ समस्या भएको थियो। 1 हप्ता पछाडि गएर चाहिँ मलाई जब चाहिँ शरीरमा चाहिँ जुन एउटा समस्या भइरहेको अवस्थामा जब मलाई राम्रो हुन थाल्यो नि, राम्रो हुन थालेपछि ब्लड बन्द भयो, ब्लड आउन समस्या हट्दै गयो। र समस्या हट्दै जाने क्रममा जुन मैले चाहिँ बेनिफिट पाएँ, जुन बेनिफिट पाउने क्रममा आज मैले 4 वर्षको पिरियडमा एकचोटि पनि मलाई ब्लड गएको छैन। जुन मैले खाना पचाउन एकदम समस्या भइरहेको थियो, मात्र 1 महिनाभित्र मैले खाना पचाउन सक्ने भएँ। त्यस पछाडि गएर चाहिँ जुन शरीरले चाहिँ भनौँ न हार खाइसकेको व्यक्ति हो, प्यारालाइसिस जस्तो समस्या भएको व्यक्ति हो, र मैले 4 महिनामा एक्टिभ भएको थियो। भने पुरा 4 महिनामा एक्टिभ हुँदै जाने क्रममा आज दैनिकी सेवन गर्दैछु मैले। भने दैनिक सेवन गर्दै जाने क्रममा चाहिँ एकदम भरपुर मात्रामा चाहिँ डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा जति पनि प्रडक्टहरू यो कुवेतमा आएको छ, कुवेतमा आएको प्रडक्टहरू मैले कमसेकम 27 क्याटेगोरीको प्रडक्टहरू मैले प्रयोग गरिरहेको छु। भने बिहानदेखि बेलुकासम्म किचनदेखि बाथरुमसँग लाग्ने जति पनि सामानहरू आज बजारबाट मात्र ब्रान्ड चेन्ज गरेर चाहिँ मैले सेवन गर्ने क्रममा चाहिँ भरपुर फाइदाहरू पाएको छु। जो आज मैले तपाईँहरू समक्ष ज्ञानोधर्म पावर 24 आवर भनिन्छ नि, आज जुन ज्ञानोधर्म समेत तपाईँ हामीले चाहिँ इत्यादि प्रडक्टहरू सेवन गर्ने क्रममा चाहिँ आज मैले जुन बोलिरहेको शब्दहरू भनेको आज ज्ञानोधर्म नै बोलिरहेको छ। ज्ञानोधर्म मैले सेवन गर्ने क्रममा पाएको बेनिफिटहरू सँगसँगै जुन आवाजहरू तपाईँहरू समक्ष गुन्जिरहेको छ, यो गुन्जिने क्रममा आज हेर्नुहोस् त, भनियो भने रातभरि ड्युटी गरेको व्यक्ति हुँ, 2 घण्टा मात्र सुतेको छु। र आज दिनभरिमा आज मलाई चाहिँ जुन इन्भाइट गर्नुभयो मलाई एसएसटी ग्रेड लिडर सर, एसएसटी तारानाथ पौडेल सरले जुन इन्भाइट गर्नुभएको थियो, इन्भाइट गर्नु भनेको चाहिँ मलाई जम्मा मात्र 4 घण्टाको समय दिनुभएको थियो। हिजो पनि दिनुभएको होइन, मात्र आज 4 घण्टा पहिला दिनुभएको। त्यतिखेरको अवस्थामा ओके सर म आइएम रेडी, म सुतेको छैन, आज रातभरि ड्युटी पनि गर्नु छ। भोलि आज हेर्नुहोस् त, डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा कस्तो खालको चाहिँ प्रडक्ट रहेछ, तपाईँ हामीले कस्तो खालको प्रडक्टहरू तपाईँ हामीले सेवन गर्दै गएको रहेछौँ त भन्ने कुरा पनि यो लिन सकिन्छ। आफैमा छ। यदि तपाईँले चाहिँ डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा भएको प्रडक्टलाई चाहिँ राम्रोसँग चाहिँ निर्धक्क तरिकाले तपाईँले चाहिँ यदि सेवन गर्न सक्नु भएन भने पनि तपाईँ हामी बोल्न सक्दैनौँ, तपाईँ हामीले भन्न सक्दैनौँ। भने आफै सेवन गरेको छौँ भने निर्धक्क भएर चाहिँ राम्रोसँग चाहिँ तपाईँले चाहिँ यसको बेनिफिट तपाईँले बताउन सक्नुहुन्छ।
भने आज रिएक्सन कम्पनीको सिस्टमबाट राम्रोसँग तपाईले चाहिँ सेवन गर्दै जाने क्रममा चाहिँ भरपूर मात्रामा चाहिँ तपाईले स्वास्थ्य त पाउँछौ, स्वास्थ्य सँगसँगै तपाईले चाहिँ समृद्ध बनाउनको लागि तपाईँ हामीले के गर्नुपर्छ, सेयरिङ गर्नुपर्छ। सेयरिङ गर्नुपर्छ। सेयरिङ गरिसके पछाडि उहाँलाई डिस्ट्रिब्युटर बनाउन सक्छौँ। डिस्ट्रिब्युटर बनाइसके पछाडि तपाईँ हामी चाहिँ बिस्तारै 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 सिस्टमबाट पनि अगाडि बढ्न सक्छौँ भन्न चाहन्छु। र हामीलाई साथ र सपोर्ट दिनुहुने ग्लोबल फ्यामिली हुनुहुन्छ र डिएक्सन कम्पनीको सिस्टममा मलाई प्रवेश गराउनु हुने बिमाई गुरुङ हुनुहुन्छ नेपालमा। मैले अन्तमा गएर सबैजनालाई सम्झिन चाहन्छु र मलाई शासक र सपोर्ट दिनुहुने ग्रेट लिडर सर हुनुहुन्छ, ESG श्यामर्जन सर, ESG लेखनाथ ढकाल सर, ESG सर्वधन तामाङ सर लगायत डिएक्सन ग्रुप नेपाली टिमका होल टिम हुनुहुन्छ। र अहिले लकडाउनको पिरियडमा जुम एप्स कम्पनीलाई पनि म धन्यवाद दिन चाहन्छु। आज डायरेक्ट सेलिङ कम्पनीको सिस्टममा जति पनि हुनुहुन्छ, आज ग्लोबल फ्यामिली साउदी दुबई कतार मलेसिया इन्डिया नेपाल ओमान बहराइन कुवेतबाट र अन्य कन्ट्रीहरूबाट र सक्सेसफुल लिडरहरूले शासक र सपोर्ट दिँदै उहाँहरूबाट सिकेको ज्ञानवर्धक कुराहरूले आज स्टार डायमन्ड बन्न सफल भएको छु। विगतको दिनमा 1 वर्षभन्दा अगाडि चाहिँ स्टार एजेन्टमा थिएँ भने आज म प्रवासमा बसेर एउटा हाउसमा काम गर्छु, हाउसमा एउटा सिक्युरिटीको काम गर्छु। तर आज हेर्नुहोस् त यो लकडाउनले चाहिँ तपाईँ हामीलाई चाहिँ जीवन परिवर्तन गरिदिन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सोच परिवर्तन गर्नुपर्छ। यदि बदले खाना बदलिन्छ जीवन भनिन्छ नि, सोच बदल्यो भने तपाईँले खाना बदल्नु पर्यो। खाना बदलिसके पछाडि तपाईँको चाहिँ के हुन्छ, जीवन परिवर्तन हुन्छ क्या, जीवन बदलिन्छ। भने तपाईँ हामीले चाहिँ दैनिकी आज यही हो। आज तपाईँ हामीले सिक्ने क्रम जारी राख्नुपर्छ र तपाईँमा चाहिँ सबभन्दा ठुलो के हुन्छ त भन्दाखेरि विश्वास हुनु पर्यो। आज डिएक्सन कम्पनीको सिस्टममा तपाईँ हामीले प्रवेश भइसके पछाडि तपाईँ हामी चाहिँ विश्वास हुनु पर्यो तपाईँसँग। र यदि तपाईँसँग विश्वास भयो भने तपाईँहरूले भरपूर मात्रामा चाहिँ फाइदाजनक कुराहरू पाउनेछौँ। डिएक्सन कम्पनीको सिस्टमबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि सम्पूर्ण ग्लोबल फ्यामिली परिवारलाई यही भन्न चाहन्छु। र पुरानो व्यक्तिहरूलाई त सबैजनालाई थाहा छ, हाम्रो लिडर सरहरू लगायत म्याडमहरू उहाँहरूलाई। तर नयाँ प्रवक्ताहरूको लागि चाहिँ म यही भन्न चाहन्छु, ग्रेट लिडर सरहरू लगायत म्याडमहरू कोही नेपालबाट हुनुहुन्छ होला, सायद भरपूर मात्रामा नेपालमा चाहिँ नयाँ नयाँ प्रवक्ताहरू हुनुहुन्छ होला, उहाँहरूको लागि अझै पनि म भन्न चाहन्छु डिएक्सन कम्पनीको सिस्टममा भएको मिराकल प्रडक्टलाई चाहिँ राम्रोसँग दैनिक सेवन गर्नुहोस् होला। जुन शरबतको रूपमा पनि निम्न लेभलको व्यक्ति हुनुहुन्छ भने शरबतको रूपमा चाहिँ तपाईँ हामीले चाहिँ लिन सक्छौँ दैनिकी। यदि समस्या भएको व्यक्तिले चाहिँ आज अलिकति डोजको मात्रामा लिन सक्नुहुन्छ भने नर्मल व्यक्तिहरूले चाहिँ कति तपाईँले चाहिँ आफ्नो गच्छे अनुसार लिन सक्नुहुन्छ। तपाईँले भरपूर मात्रामा लिनुहोस्, किनभने तपाईँले चाहिँ मात्र ब्रान्ड चेन्ज गर्नु होला र दैनिकी तपाईँले चाहिँ किराना पसलबाट बकालाबाट या सुपर मार्केटबाट तपाईँले सेवन गर्दै हुनुहुन्छ भने बिस्तारै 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 तपाईँले छोड्दै जानुहोस्। भने आज उत्कृष्ट उत्पादनलाई चाहिँ तपाईँहरूले चाहिँ पैसाको महत्त्व, समयको महत्त्व र हरेक विषयवस्तुलाई चाहिँ लिएर चाहिँ आज सिक्दै जानुहोस्। सिकेको कुराहरू सबैजनालाई चाहिँ विश्वासको साथमा बताउँदै जानुहोस् र सिस्टमबाट चाहिँ बिस्तारै बिस्तारै अगाडि बढ्न सक्नुहुन्छ भन्न चाहन्छु। र थ्याङ्क यू सो मच भन्न चाहन्छु। ESG टिकारामुली सर, SST तारानाथ पौडेल सर, हाम्रो जति पनि आज जुम अनलाइन क्लासमा बसेर चाहिँ सुनेर साथ दिनु भएको छ, जोडेर साथ दिनु भएको छ सम्पूर्ण पार्टिसिपेन्ट सर लगायत म्याडमहरूलाई आज मैले जाने बुझेको आफ्नो भनाइहरू सँगसँगै आज मैले टुटी फुटी भएको छ भने पनि तपाईँहरूले चाहिँ सुधार्ने मौका दिनु होला भन्न चाहन्छु। माफी त नदिनु होला, किनभने भोलिको समयमा पनि तपाईँहरूसँग बुझिनु छ मैले। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, हृष्टपुष्ट चुस्त रहनुहोस्, सधैँ सुखी रहनु होला भन्न चाहन्छु। थ्याङ्क यू सो मच अल अफ यू। थ्याङ्क यू सो मच सर।